मलाई न्यू ब्याङ्कको अवधारणा, डिजिटल प्रविधिको विस्तारसँगै ब्याङ्क शाखा घटाउने प्रवृत्ति र ब्याङ्किङ लाइसेन्स वितरणमा नयाँ जस्ता विषयहरू समावेश गरी आफ्नो प्रस्तुति दिनुहुन भनेर भन्नुभएको थियो। टेक्स्ट पठाउनु भएको छ र फ्युचर अफ ब्याङ्किङ इन नेपाल भन्ने शीर्षक हिजोदेखि दिँदै आउनु भएको। र मलाई के लाग्छ भने ब्याङ्किङको बारे कुरा गर्दा ब्याङ्किङ टुडे एन्ड ब्याङ्किङ टुमोरोलाई सँगसँगै लगेर विगतबाट ब्याङ्किङ प्र्याक्टिसेसबाट लेसन लर्न गर्दै र नेपालको ब्याङ्किङ क्षेत्रको भविष्य, आगामी बाटो सुधारको मार्गचित्रका कुरा गर्नुपर्छ जस्तो लाग्छ। र ब्याङ्किङ टुमोरोको कुरा गर्दा 5वटा कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। कुराहरूमा एउटा कुरा संस्थागत व्यवस्था त चाहियो, इन्स्टिट्युसनल एरेन्जमेन्ट त चाहियो, कस्तो हुने, र दोस्रो कुरा कर्पोरेट कल्चर पनि चाहियो, कस्तो कर्पोरेट कल्चरमा ब्याङ्किङ क्षेत्रको विकास गर्ने, तेस्रो कार्यक्रमहरू स्किम्सहरूको कुराहरू पनि गर्नु पर्यो, र चौथो प्रविधि, अहिले सबैले प्रविधिकै कुरा फिनटेककै कुराहरू गरिरहेछन्, हामी पनि गरिरहेछौँ, फिनटेक भनिरहेछौँ। र 5औँ कुरा भनेको म्याक्रो फाइनेन्सियल लिङ्केजेस, अर्थात् राष्ट्रिय अर्थतन्त्रसँग ब्याङ्किङ क्षेत्र कसरी जोड्ने भन्ने सवालहरूको आधारमा ब्याङ्किङ टुमोरो र मार्गचित्र, रोडम्याप भनौँ न, त्यो खिच्नुपर्छ जस्तो लाग्छ। र यही सन्दर्भमा तपाईँहरूले कार्यक्रम पनि आयोजना गरिहाल्नुभयो। अब केही कुरा त बताउनै नै पर्यो। अलिकति अब यो अहिले ब्याङ्किङ टुडेका कुराहरू गर्दा अलिकति यो नेपालमा ब्याङ्किङ क्षेत्रको विकास, इभोल्युसन भन्छौँ नि, कसरी भयो र त्यसबाट हामीले के पाठ सिक्न सक्छौँ, 3-4वटा कुराहरू गर्नुपर्छ जस्तो लाग्छ त्यो सन्दर्भमा। अर्को, अहिले एज अफ टुडे ब्याङ्किङको स्थिति के छ भन्ने कुरा पनि गर्नुपर्छ। ब्याङ्किङ टुमोरोको तयारी गर्दै गर्दा अब हामी सबैलाई थाहा छ इभोल्युसनको जहाँसम्म प्रश्न छ, कार्तिक 30 गते 1994 नेपालमा एउटा आधुनिक ब्याङ्किङ युगको सुरुवात भयो। हामी प्रवेश गऱ्यौँ एउटा भनौँ न PPP मोडलमा। नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो। धेरै वर्ष पहिले हामी PPP आज कुरा गरिरहेछौँ नि, PPP मोडलमा नेपाल ब्याङ्क लिमिटेड स्थापना भएको, जनता र सरकारको सहकारी, जोइन्ट भेन्चर बिट्विन गभर्मेन्ट एन्ड द पिपल, PPP। यसरी भनिँदैन थियो PPP, अहिले जसरी हामी PPP भनिरहेछौँ नि, हाइड्रो पावर के पूर्वाधारमा PPP भनिरहेछौँ। ब्याङ्किङ क्षेत्रमा हाम्रो सुरुवात नै PPP मोडलमा भएको। सो अब यसले केही लेसन हामीलाई दिन्छ भन्ने सन्दर्भमा मैले PPP मोडलको कुरा गरेँ, पछि केही बताउँला। अनि त्यसपछि हामीले आधुनिक अर्थतन्त्रको निर्माणको लागि वित्तीय संरचना कस्तो हुनुपर्छ भन्ने सवालमा केन्द्रीय ब्याङ्कको स्थापना 2013, NIDC 2016, अनि थप वाणिज्य ब्याङ्क पुगेन, नेपाल ब्याङ्क लिमिटेडले सेवा दिन सकेन भनेर सरकारी क्षेत्रमा राष्ट्रिय वाणिज्य ब्याङ्क 2022 र कृषि विकास ब्याङ्क, त्योभन्दा पहिले सहकारी ब्याङ्क थियो, र कृषि विकास ब्याङ्क 2024 स्थापना गरेर आधुनिक अर्थतन्त्र
को संरचना निर्माणको लागि उपयुक्त किसिमको वित्तीय संरचना यही हुनुपर्छ। तत्कालीन अवस्थामा नीति निर्माताहरूले त्यस प्रकारको मोडल अवलम्बन गरेको र आज हामी त्यो मोडलबाट के पाठ सिक्न सक्छौँ भन्ने सवालमा मैले जिकिर गरेँ। त्यसपछि अब 42-43 सालतिर बीओपी क्राइसिस भइसकेपछि जोइन्ट भेन्चर्स स्वदेशी मात्र होइन विदेशी ब्याङ्कहरूसित जोइन्ट भेन्चरमा नेपालमा ब्याङ्किङ क्षेत्रको विकास गर्नुपर्छ र ब्याङ्किङ क्षेत्रको आधुनिकीकरण गर्नुपर्छ भन्ने सवालमा अब भनौँ ग्रिनलेज ब्याङ्क तत्कालीन नबिल ब्याङ्क तत्कालीन र इन्डोस्वेज ब्याङ्कहरू आए र अहिले जुन ब्याङ्किङको अवस्था छ आधुनिकता छ यी तीनवटा जोइन्ट भेन्चर ब्याङ्कलाई दिनुपर्छ। हाम्रो प्रयासले मात्रै हाम्रो प्रविधिले मात्रै पुग्दो रहेनछ ओपन अप गर्दै जानुपर्छ समय समयमा भन्ने कुरो यसले पाठ सिकाउँछ जस्तो लाग्छ। र त्यसपछि अब बहुदल आइसकेपछि वित्तीय क्षेत्र निजी क्षेत्रको डोमेस्टिक निजी क्षेत्रको लागि खुल्ला गरियो। थुप्रै ब्याङ्कहरू निजी क्षेत्रमा आए। पहुँच यो वित्तीय पहुँच विस्तारले तीव्रता ल्यायो तर निजी क्षेत्रका ब्याङ्कहरू स्वदेशी निजी क्षेत्रका ब्याङ्कहरू आए वित्तीय सेवामा पहुँच विस्तार भयो भन्ने कुरा गर्दा गर्दै केही विसङ्गतिहरू पनि आए। कर्पोरेट कल्चरको विकास हुन सकेन हाम्रा निजी क्षेत्रको ब्याङ्कमा। संस्थागत सुशासनको समस्या स्वदेशी निजी क्षेत्रका ब्याङ्कहरूमा अहिले पछिल्लो समयमा टटकारो रूपमा देखिराखेको छ र यसलाई के गर्ने भन्ने कुराहरू ब्याङ्किङ टुमरोको सवालमा यी कुराहरू हामीले गर्नुपर्ने हुन्छ। र मैले भन्दै आएको 50 को दशकमा नेपाल राष्ट्र ब्याङ्कले डिफ्रेन्सिएटेड ब्याङ्किङ बिजनेस मोडलको अवधारणा लागू गर्यो। कमर्सियल ब्याङ्क्स फर इन्टरनेसनल ट्रेड र कर्पोरेट फाइनेन्सिङ र विकास ब्याङ्कहरू सानो पुँजीको निजी क्षेत्रको अनि त्यसले एसएमई फाइनेन्सिङ र वित्त कम्पनीले कन्ज्युमर फाइनेन्सिङ उद्यमशीलता अगेन र धितो नभएकाहरूलाई सामूहिक जवानीमा ऋण प्रदान गर्ने कर्जामाथिको पहुँच विस्तार गर्नको लागि लघु वित्त वित्तीय संस्थाहरू निजी क्षेत्रकै सहभागितामा स्थापना हुनुपर्छ। वित्तीय सेवाको विस्तार गर्नुपर्छ भन्ने कुराहरू नेपाल राष्ट्र ब्याङ्कले अगाडि सारेको कुरा यहाँहरूलाई निवेदन गरे। तर त्यो मोडल दिगो रहन सकेन। 70 को दशकमा आएर हामीले युनिभर्सल ब्याङ्किङ बिजनेस मोडल वित्तीय क्षेत्र विकास रणनीति जुन जारी भयो त्यो क्रममा युनिभर्सल ब्याङ्किङ मोडलमा हामी गयौँ। त्यो क्रममा त्यसलाई केन्द्रबिन्दुमा राखेर वित्तीय क्षेत्रको कन्सोलिडेसन मर्जर इक्विजिसन इज अ नर्मल प्रक्रिया हो। हामी मेगा मर्जरमा पनि गयौँ जबरजस्ती मर्जर गर्ने कुराहरू र विकास ब्याङ्क र वित्त कम्पनीहरू धेरै उनीहरूको सङ्ख्या घट्यो। यी समस्याहरू चाहिँ अहिले युवाहरू पलायन बेरोजगारीका कुराहरू गर्दा ब्याङ्किङ क्षेत्रको केही भूमिका छ कि छैन भन्ने सवालमा पनि यी कुराहरू हामीले गर्नुपर्छ जस्तो लाग्छ। अब यी जम्मै कुराहरू भइसकेपछि आज ब्याङ्किङ टुडे के छ सेवाको हिसाब किताबले कुरा गर्दा आकार बढेको छ। ब्याङ्किङ क्षेत्रको राष्ट्रिय अर्थतन्त्रलाई उछिनेको छ। इभन ब्याङ्किङ क्षेत्रले यो आउटकम हो। अर्को यति ठुलो आकारको ब्याङ्किङ क्षेत्र हुँदाहुँदै विकास हुँदाहुँदै पनि राष्ट्रिय अर्थतन्त्रसँग जोडिन सकिराखेको छैन। आर्थिक विकासमा वित्तीय क्षेत्रको योगदान अपेक्षित हुन सकिराखेको छैन आजको स्थिति। र अर्को राम्रो पक्ष के भइरहेछ भने फाइनेन्सियल इन्टरमिडिएसनलाई फेसिलिटेट गर्ने संस्थाहरू जसलाई सेन्ट्रल काउन्टर पार्टिज पनि भनिन्छ। मैले विगत भन्दै आएको यिनीहरूले चर्चा पाउनुपर्छ ओझेलमा परे भनेर पनि यस प्रकारको फोरम मैले युज गरिरहेको छु। यो भाइब्रेन्ट सेन्ट्रल काउन्टर पार्टिजहरूको नेपालमा राम्रो विकास भएको छ तपाईँहरूले लेख्नुपर्छ भन्ने सवालमा मैले दोहोऱ्याइ तेह्रै भनिराखेको छु। उदाहरणको लागि एनसिएचएल
क्लियरिङ हाउस पहिले राष्ट्र ब्याङ्कले गर्दै आफै गर्थ्यो, अहिले एनसिएचएल सेन्ट्रल काउन्टर पार्टिज राष्ट्र ब्याङ्कले स्थापना गरेको छ। यसले बहुतै राम्रो काम गरेको छ। अब थाहा हुँदैन, हामीले फिल गर्दैनौँ त्यो चेक क्लियरिङमा र भनौँ न पेमेन्ट सिस्टममा, पेमेन्ट स्विच के थुप्रा क्रस बोर्डर पेमेन्ट्समा पनि राम्रो काम गरिराखेको छ। अत्यन्त राम्रो काम नेपाल क्लियरिङ हाउस फेसिलिटीले गरिरहेछ। पेमेन्ट सिस्टम जुन अहिले यो अवस्थामा पुग्यो, हामी दिस थिङ्स आर टेकन फर ग्रान्टेड हुन्छ, तर हामीले क्रेडिट दिनुपर्छ भन्ने सवालमा मैले एनसिएचएलको कुरा गरेँ, बखान गरेँ। अर्को कर्जा सूचना केन्द्रले पनि अत्यन्त राम्रो काम गरेको छ। यो ब्ल्याक लिस्टिङ आदि फाइनेन्सियल डिसिप्लिन मेन्टेन गराउनुमा अलि त्रास जुन छ, त्यसले पनि अलिकति होइन भने हाम्रो ब्याङ्किङ क्षेत्र उहिले कोल्याप्स भइसक्थ्यो। यो 57 देखि अहिले 82 थुप्रो वर्ष भइसक्यो, 25 वर्ष यो बिचमा थुप्रो सुधारका त्यति राम्रा कुराहरू त भएका छैन, तर कोल्याप्स किन भएन भने यी सेन्ट्रल काउन्टर पार्टिजहरूको सक्रियताको कारणले। अर्को सेन्ट्रल काउन्टर पार्टिज बखान गर्नै पर्ने एफआइयू वित्तीय जानकारी इकाइले पनि अत्यन्त राम्रो काम गरिराखेको छ, प्रोफेसनली काम गरिराखेको छ। वित्तीय क्षेत्रको सुरक्षा र एएमएल सेफ्टीका कुराहरू आदिमा यो वित्तीय जानकारी इकाइ सेन्ट्रल काउन्टर पार्टिजले अत्यन्त राम्रो काम गरिराखेको कुरा या मिडियाका साथीहरूलाई मैले भन्दै आएको कुराहरू हो। आजको स्थितिका कुराहरू गर्दा यी तीनवटा संस्थाहरूले ब्याङ्किङ क्षेत्रलाई जोगाइराखेको कुराहरू हामीले बिर्सिनुहुन्न, हामीले क्रेडिट दिनै पर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म वित्तीय पहुँचको विस्तारको कुरा छ, विस्तार त भएको छ र वर्ल्ड ब्याङ्कको ग्लोबल फिन्टेक्स रिपोर्ट पछिल्लो 2025लाई आधार मान्ने हो भने अहिले अब द टोटल एडल्ट पपुलेसन मध्ये 60% को ब्याङ्क एकाउन्ट छ भन्ने कुराहरू वित्तीय पहुँचको यो इन्डिकेटरको रूपमा लिने गरिन्छ। र 2011बाट सुरु गरेको वर्ल्ड ब्याङ्कले ग्लोबल फिन्टेक्स प्रतिवेदन तयार गर्दै सार्वजनिक गर्दै आएकोमा 25%बाट अहिले 2025मा 60% पुग्नुमा यो डोमेस्टिक कमर्सियल ब्याङ्क्सहरू एग्रेसिभली सेवा विस्तारमा लागे, उनीहरूको योगदान यसरी पनि हामीले कदर गर्नुपर्छ भन्ने कुरामा। अब यतिले मात्र भएन, अरू देशमा त योभन्दा बढी छ। अब इन्डियामा त 89 झन्डै 90%मा वित्तीय पहुँच पुगेको, चीनमा त्योभन्दा बढी छ। अरू देशमा थुप्रो देशले प्रगति गरिराखेको अवस्था छ। अब सार्क कन्ट्रिजमा पाकिस्तान बाङ्लादेशभन्दा नेपालको अलि राम्रो स्थिति त देखिन्छ, र इन्डिया र अरू देशको तुलनामा नेपाल पछि नै रहेको छ वित्तीय पहुँचको हिसाब किताबले, के कर्जा के बचतको हिसाब किताबको कुरा गर्दा। र अघि मैले भने अर्को च्यालेन्ज भनेको राष्ट्रिय अर्थतन्त्रसँग ब्याङ्किङ क्षेत्र पटक्कै जोडिन सकेन। के औजार, के संस्थागत व्यवस्था, के कार्यक्रम, के वित्तीय प्रविधि, के संस्थागत व्यवस्था, यो कर्पोरेट कल्चर आदिको विकास गरेर राष्ट्रिय अर्थतन्त्र जोड्न सकिन्छ भन्ने सवालमा हेर्नुपर्छ। यी 5वटा कुरा अघि भनेको कुराहरू यहाँ ल्याउनुपर्छ भन्ने कुरा मैले राखेँ। अर्को ब्याङ्किङ क्षेत्रको इफिसियन्सीको सवाल पनि महत्त्वपूर्ण हुन्छ। कुशलता, अब 3वटा कुशलताका कुरा गरिन्छ। एउटा एलोकेटिभ इफिसियन्सी, अर्को अपरेसनल इफिसियन्सी, अर्को चाहिँ डाइनामिक इफिसियन्सी। अब रिसोर्स एलोकेसन त्यति नेपालमा इफिसियन्ट हुन सकिरहेको छैन। घर जग्गा सेयरमै धेरै ब्याङ्कको रिसोर्स कर्जा गइराखेको र क्रेडिट रिएलोकेसन गर्नुपर्ने राष्ट्रिय अर्थतन्त्रसँग जोड्नेको सवालमा एलोकेटिभ इफिसियन्सी पटक्कै नभएको कुरालाई हामीले महत्त्व दिनै पर्छ, डिस्कसनको टेबलमा ल्याउनै पर्छ भन्ने मलाई लाग्छ। र अपरेसनल इफिसियन्सीको सवालमा यो वित्तीय मध्यस्थता लागत स्प्रेडका कुरा गर्छु, अझै 4% छ। राष्ट्र ब्याङ्कको लक्ष्य त्यही वरिपरि चलिराखेको छ। अरू देशमा 2%मा काम गरिराखेका छन्।
यो ब्याङ्कहरू अपरेसन इफिसियन्सीको सवालमा नेपालमा अलि महँगै छ वित्तीय मध्यस्थता लागत। अब डाइनामिक इफिसियन्सी पनि ब्याङ्किङ क्षेत्रमा हुन सकिरहेको छैन। डाइनामिक इफिसियन्सी यो फाइनेन्सियल डिपनिङ भन्छ नि, अब कर्जा टु जिडिपी अनुपात, M2 टु जिडिपी अनुपातलाई लिएर हामीले फाइनेन्सियल डिपनिङका कुरा गरिरहेका हुन्छौँ। त्यो मात्रै होइन, वित्तीय सङ्गनता भनेको यो फाइनेन्सियल इन्स्टिट्युसन्समा विविधता छ कि छैन भन्ने कुरो पछिल्लो समयमा हेरिन्छ, न कि M2 टु जिडिपी रेसियो र क्रेडिट टु जिडिपी रेसियो। र यसमा पनि नेपालले काम गर्नुपर्ने। किन वित्तीय मध्यस्थता प्रभावकारी भएन भन्दा एएमसीको स्थापना नभएर हो कि होइन, BDSको स्थापना नभएर हो कि, र यस प्रकारका वित्तीय संस्थाहरूको व्यवस्था नहुँदा वित्तीय सङ्गनता हाम्रो स्यालो भएको कुरा स्पष्टै हुन्छ। हामी त केमा मक्क छौँ भने M2 टु जिडिपी रेसियो, क्रेडिट टु जिडिपी रेसियो सहीभन्दा माथि नाग्यो, फाइनेन्सियल डिपनिङ व्यापक छ भनेर एकाङ्की कुरा गरिरहेछौँ। अलि यसलाई चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को च्यालेन्ज भनेको कर्पोरेट गभर्नेन्स। अघि मैले सङ्केत गरेँ त्यसमा समस्या छ नेपालमा कर्पोरेट गभर्नेन्समा। अब एभरेस्ट ब्याङ्क, नेपाल SBI ब्याङ्क स्ट्यान्डर्ड चार्टरमा केही समस्या छैन। उनीहरूले राष्ट्र ब्याङ्कले यो वर्किङ क्यापिटल गाइडलाइन्स ल्याउनुभन्दा पहिले नै वर्किङ क्यापिटल गाइडलाइन्स ल्याइसकेका थिए, वित्तीय अनुशासनमा बसेका थिए। तर हाम्रा निजी क्षेत्रका स्वदेशी निजी क्षेत्रका ब्याङ्कहरू, इभन सरकारी ब्याङ्कहरूमा यो कर्पोरेट कल्चरको, कर्पोरेट गभर्नेन्सको विकास हुन सकिरहेको छैन। यस कुन औजार प्रयोग गर्दा कर्पोरेट गभर्नेन्सको विकास हुन सक्छ भन्ने कुराहरू ब्याङ्किङ फर टुमोरोमा जोड्नुपर्छ भन्ने कुरामा मैले जोडेँ। अर्को उद्यमशीलताको विकास ब्याङ्किङ क्षेत्र मार्फत भएन, अर्थात् SME फाइनेन्सिङमा पनि ब्याङ्कहरू चुकेको यो चुनौती चाहिँ छ। अर्को चुनौती भनेको सस्टेनेबल फाइनेन्सिङ, दिगो विकास वित्त। अब रियल इस्टेटमा, सेयरमा त्यो अल्पकालीन न हो, क्यापिटल गेन्सको लागि गरिने, तर वास्तविक क्षेत्र भनौँ न उत्पादनशील क्षेत्रसँग ब्याङ्किङ क्षेत्र जोडिएन, धेरैभन्दा धेरै कर्जा गएन भने सस्टेनेबल फाइनेन्सको मुद्दा हामीले सम्बोधन गरेको हुँदैन भन्ने कुरो सवालमा मैले कुरा राखेँ। पुँजी निर्माणमा पनि ब्याङ्किङ क्षेत्रको पछिल्लो समयमा त्यति भूमिका हुन सकिराखेको छैन। पुँजी निर्माण अनुपात GDPसँगको 4-5 वर्ष पहिले 30.5% थियो भने अहिले 24% झरेको छ। निजी क्षेत्रको त 4-5 वर्ष पहिले 22.8% पुँजी निर्माण अनुपात थियो भने अहिले 81-82मा 14.7मा झरेको। र निजी क्षेत्रको कुल पुँजी निर्माणमा, देशमा पुँजी निर्माण कुनै समयमा झन्डै 75% थियो भने अहिले 61%मा झरेको स्थिति छ। यदि भनेर मात्र भएन, थुप्रा कुराहरू हामीले आगामी दिनमा ब्याङ्किङ क्षेत्रको सुधारको लागि गर्नुपर्छ जस्तो लाग्छ। सबभन्दा पहिले त कर्पोरेट कल्चरको विकास भएका ब्याङ्कहरूको विकास गरिनुपर्छ। केन्द्रीय ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू, पेमेन्ट सिस्टम सुरक्षित हुनु पर्यो, निजी क्षेत्रको कर्पोरेटाइजेसन हुनु पर्यो। मैले 1-2 महिनादेखि बोल्दै आएको विषय। अब हाम्रा ब्याङ्कहरू अलिकति कर्पोरेट कल्चर त छ नि, अलि त छ नि, राम्रै छ भन्नुपर्ने हुन्छ। ओभर द इयर्स विकास भएको छ, अपेक्षित सुधार नभए तापनि कर्पोरेट कल्चर छ। तर ब्याङ्करले जुन ऋण दिन्छ, ऋणीहरू छन्, बिजनेस फर्म छन्। अब वाणिज्य ब्याङ्कले ऋण दिने भनेको त कर्पोरेट फाइनेन्सिङ भन्छ, होलसेल लेन्डिङ भन्छ, इन्टरनेसनल ट्रेड फाइनेन्सिङ भन्छ, हाम्रो काम त्यही हो भन्छ। जुन रूपमा वाणिज्य ब्याङ्कले अहिलेको जुन कर्पोरेट कल्चर सहित आफ्नो व्यवसाय सञ्चालन गरिराखेका छन्, त्यसै प्रकारले आफूले ऋण दिने बिजनेस फर्ममा पनि कर्पोरेट कल्चरको विकास हुनु पर्यो। वाणिज्य ब्याङ्कले फिटिक्कै ध्यान नदिएको विषय निजी क्षेत्रको कर्पोरेटाइजेसन भएन। इन्डिभिजुअल ऋणी हुन सक्छन्, पारिवारिक ऋणी हुन सक्छन्, तर एउटा गर्व गर्न लागेको निजी क्षेत्रको विकास हुन सकेन। वाणिज्य ब्याङ्कको विकास भए, अन्तर्राष्ट्रिय स्तरका वाणिज्य ब्याङ्क छन् नेपालमा, तर हामीले गर्व गर्न लागेको
निजी क्षेत्र, कर्पोरेट सेक्टर, कर्पोरेट कल्चर भएको कर्पोरेटाइजेसनमा काम भएन। अब राष्ट्र ब्याङ्कले ल ठिक छ, वाणिज्य ब्याङ्कले होलसेल लेन्डिङ गर्ने हो, सानोतिनो कर्जा दिँदैन, ठुलै कर्जा दिने हो। जसलाई ठुलो कर्जा दिइरहनु भएको छ ती ऋणीहरूमा, ती बिजनेस फर्म चाहिँ कर्पोरेट कल्चरको विकास हुनु पर्यो, मद्दत गर्नुहोस् भन्ने कुराहरू गर्नुपर्ने हुन्छ, कार्यक्रम नै दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ यो डिजिटल ब्याङ्कको कुरो, रुवालजीले पनि यसबारे नियो ब्याङ्क भनिन्छ नि को सवालमा केही भनिदिन भन्नुभएको थियो। अब डिजिटल ब्याङ्क हामीलाई चाहिन्छ। डिजिटल ब्याङ्किङ र डिजिटल ब्याङ्कमा फरक छ। डिजिटल ब्याङ्किङ भनेको मोबाइल ब्याङ्किङ हो, डिजिटल ब्याङ्किङ भनेको इन्टरनेट ब्याङ्किङ हो। डिजिटल ब्याङ्किङ भनेको मोबाइल ब्याङ्किङ हो, इन्टरनेट ब्याङ्किङ हो। डिजिटल ब्याङ्क भनेको यो भर्चुअल ब्याङ्क हो, फिजिकल उपस्थिति नभएको हो, तर आफ्नो जति वित्तीय कारोबार हुन्छ नि, के बचत, के ऋण प्रवाह, के पेमेन्ट्सका कुराहरू डिजिटल्ली गर्ने एउटा स्पेसलाइज ब्याङ्क हो। अब भारतले अहिलेसम्म डिजिटल ब्याङ्कको अवधारणालाई त्यति महत्त्व दिएको छैन, तर भारत बाहेक अरू साउथ एसियामा डिजिटल ब्याङ्कको स्थापना हुनुपर्छ भन्ने कुरामा एकमत छ। थुप्रा देशहरूले, बङ्गलादेश लगायत, पाकिस्तान लगायत, श्रीलङ्का लगायत, साउथ इस्ट एसियन कन्ट्रिज थुप्रा देशहरूले अब हामी डिजिटल ब्याङ्कमा जानुपर्छ। डिजिटल ब्याङ्किङले मात्रै पुग्दैन, किनभने त्यो अटेन्सन डिफ्युज हुन्छ। परम्परागत ब्याङ्किङ सेवा दिने ब्याङ्कहरूले पनि डिजिटल ब्याङ्किङ सेवा दिइरहेका छन्, ठिक छ, तर उनीहरूले डिजिटल ब्याङ्किङलाई अगाडि लान सक्दैनन्। त्यसैले साइबर सिक्युरिटीको समस्या समाधान गर्ने हो भने केन्द्रीय ब्याङ्कले डिजिटल ब्याङ्कको स्थापनामा पहल कदमी लिनुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कलाई मद्दत पुग्छ र ट्रेडिसनल ब्याङ्क थ्रु साइबर सिक्युरिटीमा केन्द्रीय ब्याङ्कलाई सहयोग प्राप्त हुँदैन, उनीहरूलाई जानकारी हुँदैन, विशेषज्ञता हुँदैन, राष्ट्र ब्याङ्कलाई पनि हुँदैन। त्यसैले एक आपस म्युचुअल नलेज सेयरिङको लागि पनि हैन, अर्को ओपिनियन लिनको लागि पनि स्पेसलाइज गर्ने वित्तीय यो फिनटेकमा स्पेसलाइज गर्ने डिजिटल ब्याङ्क चाहिन्छ। एउटा यो। दोस्रो, थुप्रा सेन्ट्रल ब्याङ्क्सहरूले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी इस्यु गर्छौँ भनेर अध्ययन गरिरहेछन्। राष्ट्र ब्याङ्कले पनि अध्ययन गरिराखेको छ, अनगोइङ छ। र यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी कस्तो स्वरूपमा इस्यु गर्नुपर्छ भन्ने कुरो गाह्रो छ। चाइनाले अलिअलि गरिरहेछ, एक दुईवटा अरू केन्द्रीय ब्याङ्कले गरिरहेछन्, तर ठ्याक्कै के हो, कस्तो किसिमको सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी सुट गर्छ, एक्सेप्टेबल हुन्छ, सजिलो हुन्छ भन्ने कुरो थुप्रा सेन्ट्रल ब्याङ्क्सहरूलाई थाहा छैन। त्यसैले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीमा योगदान पुर्याउनको लागि पनि नेपाल र राष्ट्र ब्याङ्कले 2-3वटा कमसेकम फिनटेक कम्पनीलाई डिजिटल ब्याङ्कको लाइसेन्स दिनैपर्छ भन्ने मलाई लाग्छ। तेस्रो, ब्याङ्किङ सेवालाई इम्प्रुभ गर्नको लागि, अहिलेको भन्दा बेहतर राम्रो गर्नको लागि पनि डिजिटल ब्याङ्क चाहिन्छ। भारतले स्वीकारेको छैन, सुरु गरेको छैन भन्दै हामी भारतको पछि लग्गु पनि हुनु भएन, यो लिप फ्रक पनि गर्नुपर्ने हुन्छ। त्यो हिसाब किताबले डिजिटल ब्याङ्कलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। भारतमा पनि नीति आयोगले त डिजिटल ब्याङ्कमा भारत जानुपर्छ भन्ने कुरा गरेको थियो, पेपरै तयार गरेको थियो, तर आरबिआईले ब्याङ्कहरूका कुरा सुनेर हामीले दिइरहेछौँ नि किन चाहियो भनेर उनीहरूका कुरा सुनेर नीति आयोगले दिएको सुझावलाई आरबिआईले अहिलेसम्म ठुक्राइराखेको, नमानेको कुराहरू मैले निवेदन गरेँ। तर अरू देशमा जानुपर्छ भन्ने कुराहरूमा अगाडि बढिरहेछन् भन्ने कुरा राख्न चाहन्छौँ।